नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म नवराज चालीसे। आजको छ प्रश्नमा कोभिडको महामारीमा परेका विशेष गरेर श्रमिक मजदुर वर्ग र त्यसमा नि महिला श्रमिकको अवस्थाको बारेमा चर्चा गर्न गइरहेका छौँ। पछिल्लो पटक कोभिडको महामारीमा विशेष गरेर काम गरेर खाने वर्ग श्रमिक मजदुरहरू बढी मारमा परेका छन् र संक्रमितहरूले उपचार पनि गर्न नसकेको अवस्था छ। शहरी क्षेत्रको गरिबीको तस्बिर झन् बढी डरलाग्दो अवस्थामा छ। अव्यवस्थित क्षेत्रमा बसोबास गर्दै आएका नागरिकहरूको समस्या झन् बढी पीडादायी बन्दै गएको छ। कोभिडको मारमा परेका वर्गलाई राज्यले सहुलियतको कार्यक्रम दिन सकिरहेको छैन। त्यस्ता वर्गहरूले हस्पिटल महँगो छ, उपचार गर्न सकिरहेका छैनन्, हस्पिटल समेत जान नसकेको अवस्था छ। र पछिल्लो पटक हाम्रो एउटा तथ्याङ्कलाई हेर्ने हो भने पनि शहरी क्षेत्रको गरिबी झन् बढी डरलाग्दो अवस्थामा छ। औद्योगिक क्षेत्रमा, शहरी क्षेत्रमा काम गर्ने श्रमिक मजदुर र विभिन्न पेसाकर्मीहरूका यतिखेर परिवारहरू झन् बढी समस्यामा पीडामा परेका छन्। नेपाल महिला एकता समाजले शहरी क्षेत्रका श्रमिक महिलाहरू र अव्यवस्थित क्षेत्रमा बसोबास गर्दै आएका नागरिकहरूको अवस्थाको बारेमा अध्ययन अनुसन्धान गरेको छ र त्यस्ता नागरिकहरूलाई परेको समस्याका बारेमा र अहिले पछिल्लो पटक काम पनि गर्दै आएको छ। र स्थानीय पालिकाहरूले पनि त्यस्ता नागरिकहरूलाई सहुलियतको कार्यक्रम दिनुपर्ने हुन्छ। हस्पिटलहरूले त्यस्ता नागरिक जो उपचार पनि गर्न सकिरहेको छैनन्, हस्पिटल जान सकिरहेका छैनन्, त्यस्ता नागरिकहरूलाई एउटा सहुलियतको कार्यक्रम, उपचारमा एउटा सहुलियत दिन सक्ने एउटा स्थानीय पालिकाले, सरकारले पनि त्यस्तो कार्यक्रम नल्याउँदाखेरि नागरिकहरू, सङ्क्रमित व्यक्तिहरू झन् बढी पीडामा परेका छन्। राज्यको यसतर्फ ध्यान जान सकिरहेको छैन। पालिकाहरूले पनि यसतर्फ ध्यान पुर्याउन नसक्दा त्यस्ता वर्गहरू बढी मारमा परेका छन्। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग नेपाल महिला एकता समाजकी कार्यकारी निर्देशक भगवती अधिकारी हामीसँग कार्यक्रममा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। धन्यवाद। हजुर आरामै हुनुहुन्छ? हजुर ठिक छु। यतिखेर तपाईहरूको दिनचर्या कसरी चलिरहेको छ? तपाईहरू विशेष गरेर नेपाल महिला एकता समाजले विभिन्न क्षेत्रमा गएर काम पनि गर्नुभएको छ। गत वर्ष पनि तपाईँहरूले लकडाउनको समयमा यी श्रमिक महिलाहरू विभिन्न क्षेत्रमा, अनौपचारिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको अवस्थाको बारेमा अध्ययन अनुसन्धान गर्नुभएको थियो। गत वर्षको अनुभवले यो वर्षबाट तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? गत वर्ष एकदम पीडादायी थियो, सबैको लागि पीडादायी थियो। त्यसमाथि विशेष गरेर सुकुम्बासी र अव्यवस्थित समुदायको व्यक्तिहरूको लागि झन् बढी पीडादायी थियो। र हामी त्यही क्षेत्रमा काम गरिरहेको अवस्थामा त्यो बेलाको केही कामहरूले हामीलाई सिकाइ चाहिँ भएको छ। तर अहिले यो दोस्रो लहरमा झन् बढी डरलाग्दो हुन्छ कि भन्ने एक प्रकारको त्रास चाहिँ हामीमा पनि देखिएको चाहिँ छ अझै पनि, होइन। जस्तो योभन्दा अघिल्लो पटक हामीलाई थाहा थिएन कोभिडको बारेमा, यसको सुरक्षाको बारेमा, यो के हो भन्ने कुरामा हामी अन्यल थियौँ। जान्दै थियौँ, सिक्दै थियौँ र परिस्थिति अनुसार आफूलाई ढाल्दै थियौँ। अहिले जानिसकेका छौँ, जानिसके तापनि विगतका केही कारणले गर्दाखेरि चाहिँ यसलाई अगाडि बढाउन अझै पनि कठिनाइ भएको स्थिति छ। अझै पनि पूर्ण रूपमा हामी सन्तुष्ट अथवा भनौँ न हामी यो हिसाबले काम गर्न सक्छौँ भन्ने खालको निर्धक्क अवस्था चाहिँ अझै पनि छैन। अघिल्लो पटक चाहिँ धेरै व्यक्तिहरू विशेष गरेर सुकुम्बासी र अवस्थित समुदायभित्रको पनि श्रमिक व्यक्तिहरूमा, त्यहाँभित्र पनि अझ श्रमिक महिलाहरूमा जो अति सीमान्तकृत वर्गको रूपमा रहनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले राहत वितरणका कामहरू, केही कोभिड सुरक्षाका केही सामग्रीका वितरणका कामहरू हामीले केही गऱ्यौँ। त्यो सँगसँगै चाहिँ यो कोभिडसँग सम्बन्धित सचेतनाका कामहरू पनि गऱ्यौँ, होइन। कसरी आफू जोगिनुपर्छ, कसरी सुरक्षित हुनुपर्छ भन्ने कुराहरू, किनभने साबुन त थाहा छ, पानी टाढाबाट ल्याएर भए पनि हामीले प्रयोग गर्नु त पर्ने नै हुन्छ। तर सेनिटाइजर भनेको थाहा छैन, त्यसलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा छैन, मास्कको सही प्रयोग भन्ने कुरा थाहा छैन भने चाहिँ ती कुराहरू हामीले अघिल्लो पटकको कोभिडको समयमा हामीले गऱ्यौँ भने अहिले दोस्रो लहरमा फेरि अर्को डरलाग्दो खालको हामीले चाहिँ चिन्ता भोग्नु परेको स्थितिहरू चाहिँ छ, होइन। त्यसमा अब पहिलो पटकमा चाहिँ राहत वितरणको कामहरू त ओडाले पनि गरे, अन्य संस्थाले पनि गरे, हामीले पनि गऱ्यौँ, होइन। तर अब साँच्चै नै राहत वितरण गर्ने कि नगर्ने त, होइन, त्यो खालको कुराहरू विगतका अभ्यासले चाहिँ बताएको पनि छ कि गर्ने कि नगर्ने भन्ने खालको कुरा। र हामी आफै पनि अन्यलमा छौँ कि हामी साँच्चै नै कुन हदसम्म जाने भन्ने खालको बाटोमा, किनभने आवश्यकता हामीले देखेका छौँ। समुदायले भन्नु भने गत वर्ष भिडभाड पनि निकै गरियो, होइन, राहत बाँड्ने काममा पनि विभिन्न सङ्घ संस्थाहरू जुटे र त्यहाँ भिडभाड पनि भयो। भन्दै गर्दा यो वर्ष कोभिडको दोस्रो लहर झन बढी खतरनाक छ भनिएको छ, चिकित्सकहरूले नै यसो भनिरहेको अवस्था छ। भन्दाखेरि शहरी क्षेत्रमा विशेष गरेर विद्यालयहरू, अहिले सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू बन्द भएका छन्। विद्यालयमा पठन पाठन गर्ने बालबालिकाहरू घरमा छन् र ती बालबालिकाहरूका अभिभावकहरूले काम गुमाएको अवस्था छ, रोजगारी गुमाएको अवस्था छ। यहाँले भन्नुभएको थियो अव्यवस्थित बसोबासमा बस्ने नागरिकहरूको झन् बढी समस्या छ। 1, 2, 3 मा भन्नुपर्दा ती नागरिकहरूलाई कसरी हामीले उद्धार गर्न सकिन्छ, यहाँहरूले यहाँहरूको संस्थाहरूले कसरी काम गर्नुभएको छ? हामीले त राहत वितरणको कामहरू गरिराखेका छौँ, स्वास्थ्यसँग सम्बन्धित सचेतना गरिरहेका छौँ हैन। तर मलाई के लाग्छ भने हामी जस्तो संघ संस्थाले मात्रै नभइकन समग्रमा हामीले काम गरिरहँदा पहिलो प्राथमिकता भनेको सुकुम्बासित अवस्थित समुदायलाई बाँच्नकै लागि चाहिँ हामी कसरी उहाँहरूलाई चाहिँ बाँच्ने एउटा वातावरण बनाउने भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनु जरुरी छ हैन। होला हामीले भातै पकाएर बाँड्नलाई कठिन होला अथवा चामलै बाँड्न कठिन होला, तर कुन आधारमा उहाँहरू बाँच्न सक्नुहुन्छ? किनभने काममा जान सकेको स्थिति त छैन। किनभने श्रमिकहरू काम गर्ने भनेको बढी मात्रामा ज्याला मजदुरी काम गर्न जाने, निर्माणको काम गर्न जाने, केटरिङमा काम गर्न जानेहरू हुन् जुन चाहिँ अहिले बन्द भएको छ। घरेलु श्रमिक रूपमा काम गरिराख्नु भएको जुन चाहिँ अहिले बन्द भएको स्थितिहरू छ हैन। अब यो 15 दिनसम्म कसरी उहाँहरू बाँच्नुहुन्छ त? साँच्चै नै उहाँहरूको जीविकोपार्जन कसरी अगाडि बढ्छ त? घर कसरी चल्छ त? भन्ने खालको कुरामा त न स्थानीय तह हामी सचेत भएका छौँ, न हामी जस्तो सङ्घ संस्थाहरूले यो कुरामा ध्यान दिन सकेको स्थितिहरू छ हैन। त्यसैले यो पाटोमा चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ। दोस्रो भनेको चाहिँ उहाँहरूको सचेतना, विशेष गरेर कोभिडबाट कसरी सुरक्षित हुने भन्ने कुरा। उहाँहरू मात्रै होइन, अहिले सबैलाई मास्क पनि सही तरिकाले लगाइएको स्थितिहरू छैन, मान्छे जथाभावी हिँडिरहेको स्थितिहरू छन् होइन। आफूलाई सुरक्षित हुनको लागि काम नपर्दाखेरि सकेसम्म बाहिर नजाने, आपतकालीन काम नपरिकन बाहिर नजाने खालको परिस्थिति उहाँ सुकुम्बासी र अवस्थित समुदाय मात्रै होइन, जो कोहीले पनि त्यस्तो खालको नगरेको स्थिति छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ घरमै सुरक्षित भएर कसरी बस्ने भन्ने खालको एउटा सचेतनाको कामहरू समग्रमा गर्नु जरुरी छ र बस्ती बस्तीमा त झन् बढी जरुरी छ। जस्तो यहाँहरूको समाज, जस्तो यहाँहरूको संस्थाले गत वर्ष जुन अध्ययन गर्नुभएको थियो, यो वर्ष पनि यहाँहरू काममा हुनुहुन्छ र राज्यलाई तपाईँले दिने सुझाव कुन कुन क्षेत्रमा कमी कमजोर रह्यो? अनौपचारिक क्षेत्रमा काम गर्ने, अव्यवस्थित क्षेत्रमा बसोबास गर्दै आएका, शहरी क्षेत्रमा बिहान बेलुका काम गरेर खानुपर्ने वर्ग झन् बढी समस्यामा छन् भन्दाखेरि पालिकाहरू छ, त्यही स्थानीय सरकारहरू छ, के कुरामा कमी कमजोर रह्यो र अझ उहाँहरूको जीवनस्तर झन् बढी तल जान सक्छ, झन् बढी दुःखदायी पीडादायी हुन सक्छ भन्ने लाग्दैन? एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अघिल्लो पटकको जुन लकडाउनको बेला थियो त्यतिखेर हामीले एउटा चाहिँ अनलाइन सर्वे गरेका थियौँ होइन। त्यो सर्वे गर्दाखेरि सुकुम्बासी र अवस्थित बस्तीको 53% व्यक्तिहरू एक छाक खाएर बस्नु परेको थियो 2 हप्तासम्म होइन। त्यस पछाडि चाहिँ के गर्ने त? छाक टार्न सकिने स्थिति छैन, आफूसँग भएको त सिद्धियो भनेपछि छाक टार्न नसकिसके पछाडि चाहिँ ऋण लिएर, ऋणमा चाहिँ आफूले घर चलाउनु परेको स्थितिहरू थियो। त्यही भएर सहरी गरिब व्यक्तिहरूलाई, परिवारहरूको लागि झन् बढी गरिबीतर्फ चाहिँ लाग्नको लागि भन्दा पनि कसरी उहाँलाई गरिबी क्षेत्रबाट उकास्ने त भन्ने खालको पाटोमा चाहिँ हामीले काम गर्नु जरुरी छ भन्ने हो। अब अहिलेकै केसको कुरा गर्नु पर्दाखेरि केही समय अगाडि मात्र हाम्रो एउटा समुदायको एउटा परिवारमा श्रीमान र श्रीमती मात्र हुनुहुन्थ्यो, उहाँहरूमा चाहिँ कोभिड देखियो। त्यसपछि उहाँहरू अस्पतालमा जानको लागि हामीले एम्बुलेन्ससँग कुराकानी गर्दाखेरि चाहिँ 4500 रुपैयाँ तिर्नुपर्ने स्थिति भयो उहाँहरूलाई एम्बुलेन्सबाट अस्पतालसम्म लानको लागि हैन। अब अहिले पछिल्लो समयमा चाहिँ निःशुल्क भनेर केही सूचनाहरू त आएका छन्, तर यो अहिले यो पछिल्लो लकडाउनभन्दा अगाडिको कुरा हो। उहाँहरूले आफैले दैनिकी रूपमा 700-800 रुपैयाँ नै ज्याला लिएर चाहिँ उहाँले ज्याला मजदुरी काम गर्नुहुन्छ भने उहाँले कसरी चाहिँ 4500 रुपैयाँ एम्बुलेन्सको पैसा तिरेर जान सक्नुहुन्छ? त्यो सकिएन। मान्छेहरूले हो जस्तै गरी महँगो हस्पिटल पनि महँगा छन् हैन, महँगो हस्पिटल छ, उहाँले एक दिनको 1000 रुपैयाँ बेडको पैसा तिरेर चाहिँ उहाँले आफ्नो उपचार गर्नु पर्यो र 2 दिन पछाडिमा बस्न नसकिने स्थिति भएपछि फर्केर घर आउनुपर्ने स्थिति भयो उहाँलाई हैन। भनेपछि यस्तो खालको विगतमा भएका सुविधा जुन अस्पतालहरूले एकदमै गरिब परिवारहरूको लागि निःशुल्क गर्ने भन्ने खालको सुविधाहरू पनि अहिले त त्यो एक्टिभ भएको देखिँदैन नि त हैन। भनेपछि त्यो कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गरिनुपर्छ जस्तो लाग्छ। अब ओडाले पनि के गर्ने हैन, किनभने थाहा छ त्यो बस्तीभित्रको मान्छे हो, थाहा छ उसको ऊ चाहिँ अप्ठ्यारोमा छ भनेर, तर अस्पतालमा त्यो सुविधा नभइसकेपछि ओडाले पनि त सिफारिस गर्न सकिने कुरा त हुँदैन नि त। यो कुरामा चाहिँ हामीले पहिलो प्राथमिकता राखेर चाहिँ काम गर्नुपर्छ, किनभने गरिब मान्छे त नबाँची नि हुने जस्तो कुरो हो नि त यो त। त्यो कारणले गर्दा यसलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने। गरिब व्यक्तिहरूलाई झन् बढी समस्या छ, सबै खालका व्यक्तिहरू समस्यामा छन् यति बेला यो कोरोना कहरमा। केही विशेष गरेर बिहान बेलुका काम गर्नुपर्ने वर्ग छाक टार्ने गाह्रो धौधौ भइरहेको छ भने अब यहाँले भन्नुभएको जस्तो एम्बुलेन्सले त्यति महँगो शुल्क उठाइरहेका छन्, हस्पिटलका एम्बुलेन्सहरूले हैन। एम्बुलेन्समा जाने समस्या छ, हस्पिटल पुगेपछि बेड पाइँदैन, त्यसै उपचार महँगो छ भने के गर्ने? अब यस्तो अवस्थाका वर्गहरूलाई तपाईँले कसरी पहिचान गर्दै हुनुहुन्छ? र पछिल्लो अवस्थामा तपाईहरुको अध्ययनले के भन्छ? अब हाम्रो अध्ययनले त उहाँहरु पूर्ण रूपमा हामीले अध्ययन गरिरहँदाखेरि चाहिँ 76% श्रमिकहरुको काम पूर्ण रूपमा चाहिँ बन्द भएको स्थिति थियो हैन 6 महिनासम्म अघिल्लो पटकको कोभिडको समयको कुरा गर्दा। त्यसपछि पनि कोभिड त निरन्तर नै छ हैन, अलिकति बढ्दो र घट्दो क्रम मात्रै हो। त त्यो भइरहँदाखेरि चाहिँ उहाँहरु बीचमा त काममा जान सकेको स्थिति छ भने उहाँहरुलाई कसरी सस्टेन गराउने हैन, कसरी काममा उहाँहरुलाई जोड्न सकिने बनाउने अथवा बाँच्न नै कसरी सक्ने एउटा वातावरण बनाउने भन्ने कुरामा चाहिँ स्थानीय तहले अहिलेदेखि नै सोचिएन भन्ने चाहिँ गाह्रो छ एउटा। दोस्रो कुरा स्थानीय तह आफैलाई पनि थाहा छैन मेरो वडामा, मेरो क्षेत्रमा, मेरो नगरमा कति श्रमिकहरु छन् त जसलाई भोलिको दिनमा मैले हेर्नुपर्छ भन्ने खालको सूचनाहरु पनि त वडाहरुमा छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ श्रमिकहरु जो चाहिँ एकदम अप्ठ्यारोमा परेका छन् कति छन् के छन् भन्ने खालको कुराहरुमा हामी पनि वर्कआउट गर्दैछौँ, काम गर्दैछौँ। त्यसमा चाहिँ स्थानीय तह पनि हामी सँगसँगै जोडेर जानुपर्छ भन्ने चाहिँ लाग्छ। हजुर, जस्तो कि यहाँले भन्दै गर्दाखेरि यतिखेर दैनिक अत्यावश्यक वस्तुको आपूर्ति पनि सहज हुन सक्दैन। यस्तो अवस्थामा ती व्यक्तिहरुले दैनिक अत्यावश्यक आपूर्तिलाई एउटा खरिद गर्न नसक्ने अवस्था हुन्छ। जस्तो औषधि, पानी, अत्यावश्यक वस्तु र सेवाको अवस्था के पाउनु भएको छ शहरी क्षेत्रको गरिब परिवारहरुमा? होइन, अब पसल खुल्ला छ हैन, तर पसलसम्म जानको लागि त पैसा नभए हुँदैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ पैसा नभइकन ती चीजहरु भएर पनि नभएसरी भइसकेको स्थिति छ के शहरी कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि। त्यो काममा आज काम गरेर आज नै खानुपर्ने खालको परिस्थिति भएको जुन परिवारहरु छन् जसले चाहिँ एक छाक खाएर बाँच्नु परेको स्थिति थियो अघिल्लो पटकको लकडाउनको समयमा भनेदेखि चाहिँ ती परिवारहरु त अब फेरि अबको 15 दिन कसरी बाँच्ने हैन, त्यो त अझै डरलाग्दो विषय छ नि त। त्यो कारणले गर्दा त्यो 53% व्यक्तिहरु जो चाहिँ एकदमै अप्ठ्यारो परेको परिस्थितिमा छन् ती व्यक्तिहरुले पसल छ, मेरो छेउमा पसल छ, तर त्यो पसलमा भएका सामग्रीहरु पनि त्यहाँनिर त्यहाँसम्मको पहुँच पुग्नको लागि पनि उहाँसँग फेरि कमाइ चाहिँ छैन नि त फेरि हैन। त्यस्तो खालको परिस्थिति छ भने चाहिँ त्यो पाटोमा चाहिँ हामीले काम गर्नु जरुरी छ भन्ने लाग्छ मलाई। अब यस्तो अवस्थामा अहिले स्थानीय सरकार पालिकाहरुहरु छन्, बजेटहरुको छ, बजेटको व्यवस्था गरिएको छ हैन। संकटमा परेका नागरिकलाई जस्तो खाद्यान्नको आपूर्ति अथवा अत्यावश्यक वस्तुको आपूर्ति, औषधि, पानी लगायतका अत्यावश्यक सेवाहरू आपूर्ति गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरु जस्तो संघ संस्थाहरूले दबाब दिने ठाउँ छन् कि छैनन्? हामीले दिइराखेका छौं हैन, एकदमै अप्ठ्यारो परेको परिवार यस्तो छ नै, यहाँ यस्तो छ है भनेर चाहिँ दबाब दिइराखेका छौं। मैले अघि पनि कुरा गरेँ पालिकाहरुको भूमिका कस्तो पाउनु पर्छ। अहिले स्थानीय सरकारहरु पालिकाहरु पनि विभिन्न ठाउँमा सक्रिय रहेको अवस्था पनि देखिन्छ, तर पनि पर्याप्त देखिएको छैन नि हैन, छैन। मैले यस्तो छ कि शहरी कन्टेक्स्टमा चाहिँ एकदमै गाह्रो छ हैन। कस्तो कस्तो खालको गाह्रो छ भने उहाँहरुको ओडा भित्रको भनौँ न एउटा चाहिँ जनसंख्याकै हिसाबले उहाँहरुसँग रेकर्ड हुन्छ। उदाहरणको लागि वडा नम्बर चाहिँ एउटा वडा नम्बरमा रेकर्ड हुन्छ उहाँहरुको 70,000 जति चाहिँ जनताको रेकर्ड हुन्छ, तर मान्छेहरुको बसाइसरी आएर यहाँ आएर बसेर काम गर्ने व्यक्तिहरुको त गणना भएको हुँदैन। भनेपछि त लाखौं व्यक्तिहरु चाहिँ यहाँ बसिरहेका छन् भनेपछि लाखौं वडा भित्रकै तथ्याङ्क चाहिँ 70,000 हुन्छ वास्तवमा हैन, तर लाखौं व्यक्तिलाई उहाँले हेर्नुपर्ने स्थिति भइसकेपछि आफूसँग भएको स्रोत साधनहरुलाई पनि उहाँले सदुपयोग गर्न नसकिरहेको स्थिति अथवा भएकै स्रोत साधनलाई पनि सही तरिकाले प्रयोग गर्न नसकिरहेको स्थितिहरु चाहिँ देखिन्छ हैन। र हामीले दबाब पनि दिइरहेका छौं, एकदमै अप्ठ्यारो परेको परिवारलाई हेर्नुपर्छ है, हामी त हेरिराखेका छौं तर यहाँले पनि गर्नुपर्छ है भनिरहँदाखेरि चाहिँ उपचारको केसमा उहाँहरुले गर्न नसकेको स्थिति छ किनभने अहिले सुविधा नै छैन अस्पतालहरुमा। तर राहत र राशन सपोर्टको कुराहरुमा चाहिँ टोलमै पनि एउटा खालको त्यस्तो सिस्टमहरु त हामीले बनाइरहेका छौं। अप्ठ्यारो परेको परिवारहरुलाई आफूसँग भएको चामलहरु चाहिँ सापटी दिने, सहयोग गर्ने खालको कुराहरु हैन, तर स्थानीय तहले नै यो काम नगरिकन चाहिँ यसले चाहिँ उचित हिसाबले चाहिँ एउटा न्याय पाउँछ जस्तो चाहिँ मलाई पनि लाग्दैन। त्यही भएर त्यहाँ भित्र त्यो ओडा भित्र जुनसुकै पनि निर्माणका कामहरु भएका छन् भने ठेक्कापट्टा गरेका मान्छेलाई दिने भन्दा पनि त्यही स्थानीय तहमै भएका व्यक्तिहरु को हुनुहुन्छ त जो बेरोजगार छन् उहाँहरुलाई दिने खालको एउटा चाहिँ वातावरण पनि बनाउनु जरुरी छ, ताकि उहाँहरुलाई हात थापेर खानुपर्ने स्थिति पनि नहोस्, काम श्रम गरेर खानुपर्ने स्थिति पनि होस्, सँगसँगै उहाँले चाहिँ इज्जतको साथ उहाँले चाहिँ जुन सहयोगहरु पाउनु भएको छ त्यो चाहिँ एउटा चाहिँ न्यायपूर्ण सहयोग पनि रहोस् भन्ने पनि लाग्छ। यसरी चाहिँ हामीले स्थानीय तहले काम गर्नुपर्छ। केही केहीले गरे पनि केही वडाहरुले केही नगरहरुले गरे पनि अघिल्ला समयहरुमा हैन, तर यो पछिल्लो समयमा चाहिँ यसलाई सामान्य लिएको हो कि जस्तो पनि लाग्यो कि अब 15 दिनको त हो नि अहिले निषेधाज्ञा भन्ने खालको हिसाबबाट एकदमै हल्का रूपमा लिएको अवस्था हो कि जस्तो लाग्छ, तर यो 15 दिनमा पनि बाँच्न गाह्रो भएको परिवारहरु छन् है भन्ने हिसाबबाट पनि लिनुपर्छ भन्ने पनि लाग्यो। हजुर हो, निश्चित रूपमा यातायात मजदुरहरू, श्रमिकहरू, त्यसै विभिन्न क्षेत्रमा साना व्यवसायहरूमा लागेका व्यक्तिहरू, विभिन्न कल कारखाना उद्योगमा काम गर्ने व्यक्तिहरू बढी मारमा परेका छन्, श्रमिकहरू बढी मारमा परेका छन् भन्दै गर्दा तपाईहरुले एउटा अध्ययन पनि गर्नुभएको छ। तपाई नेपाल महिला एकता समाजकी अध्यक्ष एउटा कार्यकारी निर्देशक पनि हुनुहुन्छ चाहिँ भगवतजी, जस्तो यहाँहरूको अध्ययनले अव्यवस्थित क्षेत्रमा र विभिन्न क्षेत्रमा बसोबास गर्दै आएका महिलाहरू, अझ ज्येष्ठ नागरिकहरू, बालबालिकाहरूमा पछिल्लो दिनमा यी विभिन्न समस्याहरूले गर्दा मानसिक स्वास्थ्य समस्या पनि समस्या देखिन थालेको छ भन्ने कुरा आइरहेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ? मानसिक तनाव सबैमा छ अहिले हैन, घरभित्र बसिरहँदा झन् महिलामा बढी छ, किनभने सबैजना घरभित्र बसिरहेका छन्। घरभित्र बसिरहँदाखेरि घरको कामहरू कसले गर्ने त भन्दाखेरि अहिले पनि चाहे त्यो शहर हो चाहे त्यो गाउँ हो महिलाकै हो भन्ने खालको जुन एउटा मानसिकता छ त्यो मानसिकताले ग्रसित छौँ हामी, र त्यसले गर्दाखेरि चाहिँ सबैका कामहरू ती महिला एक्लैले गरिराख्नु परेको जुन परिस्थितिहरू छन् ती परिस्थितिमा मानसिक तनाव अभियस्ली हुन्छ हैन। त्यो मानसिक तनावलाई चाहिँ कम गर्नको लागि हामी महिला एकता समाजले पनि केही कामहरू चाहिँ हामीले गर्यौँ, जस्तो फोनको मार्फतबाट चाहिँ परामर्श गर्ने खालको कुराहरू हैन, अनि अनलाइन मार्फतबाट चाहिँ उहाँहरूसँग आफ्नो भएका दुःख पीडाहरू चाहिँ एकअर्कासँग आदान प्रदान गर्ने कुराहरू, एउटा समुदायको महिलाहरूको अर्को समुदायसँग चाहिँ अनलाइन मार्फत छलफल गर्ने कुराहरू हैन, यस्ता खालका कामहरू गर्यौँ जसले गर्दाखेरि चाहिँ एउटा आफ्नो मनभित्र रहेको पीडा दुःखहरू चाहिँ बाहिर निकाल्न सकिने खालको कुरा हुनसक्छ। तर त्यसले त्यो समाधानको उपाय चाहिँ होइन हैन, समाधानको उपाय भनेको चाहिँ घरभित्रको काम सबैले गर्नुपर्छ भन्ने खालको जबसम्म मानसिकता चाहिँ विकास हुन्छ। बेलामा कठिन समयमा स्थानीय जनप्रतिनिधिहरू भयो, आमा समूहहरू छन्, महिला समूहहरू छन्, ती विभिन्न समूहहरू सङ्घ संस्थाहरूले कमसेकम एउटा सहभागितामूलक अथवा फोनबाट भए पनि, अनलाइनबाट भए पनि, अथवा कुनै खालको एउटा माध्यमबाट उहाँहरूलाई सहयोग गर्ने ठाउँहरू त छन् नि, छन् त्यो गरिनु पनि पर्छ जस्तो लाग्छ। जुन चाहिँ हेरिरहँदाखेरि चाहिँ बाहिरको चोट चाहिँ मान्छेले सहज रूपमा देख्छन् हैन, तर मनभित्र लागेको चोट, मस्तिष्कभित्र लागेको जुन पीडा हुन्छ, तनाव हुन्छ, त्यो तनावलाई मान्छेले देख्दैनन् पनि, र नदेखिसकेपछि त्यसको बारेमा चर्चा पनि गरिँदैन के। त्यही भएर त्यो विषयमा चर्चा गर्न पनि प्रत्येक वडाले चाहिँ त्यो खालको वातावरण पनि बनाउनु जरुरी छ, नगरले वातावरण बनाउनु जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई पनि। हजुर हो, यहाँले भन्दै गर्दाखेरि विशेष पछिल्लो दिनहरूमा तपाईहरूले भनौँ न एउटा श्रमिक मजदुर वर्ग चाहिँ भोकभोकै मर्नुपर्ने अवस्था छ भनिरहँदाखेरि हस्पिटलहरू महँगा छन्, उपचार महँगो छ। तपाईँहरू काठमाडौँ उपत्यका बाहिरका विभिन्न जिल्लाहरूमा पनि अध्ययन गर्नुभएको छ, देख्नुभएको छ अहिले भनौँ न नेपालगञ्ज लगायतका तराई पर्सा लगायतका क्षेत्रहरूमा हैन, अथवा हाम्रो विभिन्न तराई क्षेत्रका भूभागहरूमा बढी समस्या देखिएको छ भन्दै गर्दा तपाईँहरूको सङ्घ संस्थाहरूले ती जिल्लाहरूको पनि रेकर्ड पाउनुभएको छ। जिल्ला जिल्लाको केसको कुरा गर्नुपर्दा महिला एकता समाजले त 15वटा जिल्लामै काम गरिरहेका छौँ होइन। अन्य जिल्लाहरूको केसको कुरा गर्नुपर्दा विशेष गरी तराई बेल्टको एरियाहरूमा बाँके बर्दिया साइडतिर चाहिँ केही बस्तीमा पनि केही सङ्क्रमित व्यक्तिहरू देखिएको अवस्थाहरू चाहिँ छ, तर उहाँहरूले चाहिँ आफ्नो स्थानीय तहसँग नै जोडिएर केही कामहरू गरिराख्नु भएको छ। तर यस्तो हुँदो रहेछ के जिल्ला जिल्लामा स्थानीय तहसँग काम गरिरहँदाखेरि चाहिँ सहरी कन्टेक्स्टमा भन्दा अझ बढी चाहिँ सहज केही मात्रामा सहज भएको हामीले चाहिँ महसुस पनि गऱ्यौँ होइन। सहरी कन्टेक्स्टमा चाहिँ अलिक गाह्रो छ, त्यसमाथि झन् सुकुम्बासी र अव्यवस्थितलाई चाहिँ पहिचानै नगरिरहेको अवस्थाहरू छन्, जुन अहिले पछिल्लो समयमा भूमि आयोग सुकुम्बासी तथा भूमि व्यवस्थापन आयोगले चाहिँ केही कामहरू सुरुवात चाहिँ गरिसकेको अवस्था छ। त्यो गरिरहँदाखेरि पनि अझै पनि काठमाडौँ महानगरले लगत सङ्कलनसँग सम्बन्धित केही सम्झौताका कामहरू अगाडि बढ्न सकेको स्थिति चाहिँ अझै पनि छैन होइन, किनभने सुकुम्बासी र अव्यवस्थित बस्ती यो सहरी क्षेत्रमा छ भन्ने खालको एक्सेप्ट गर्न नसक्नु नै त्यो मुख्य कारण हो जस्तो लाग्छ होइन। यो खालको परिस्थितिमा स्थानीय तहसँग काम गर्नको लागि विशेष गरी विपदको समयमा, कोभिडको समयमा काम गर्नको लागि चाहिँ जब बस्तीको समस्यालाई मनन गरेर बुझिन्छ तब मात्र त्यो काम गर्न सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। जुन चाहिँ जिल्लाको केसमा केही चाहिँ केही हदसम्म चाहिँ उहाँहरूले गर्नुभएको स्थानीय तहले गर्नुभएको कामहरू चाहिँ सराहनीय नै छ भने केहीमा चाहिँ लड्नै पर्यो भने जस्तो चाहिँ राहतकै लागि भए पनि हैन, ओहो हामीलाई चाहिँ यो चाहिन्छ नै भन्ने खालको लड्नु परेको स्थितिहरू थियो, नागरिकता पेश नगरिकन राहत नपाएको स्थितिहरू थियो जिल्ला जिल्लामा हैन, जुन चाहिँ काठमाडौँमा त्यति साह्रो देखिएन, हामीले देखेनौँ त्यस्तो खालको चाहिँ, किनभने राहत वितरण पहिलो प्राथमिकता चाहिँ पहिलो फेजमा चाहिँ बस्तीहरूलाई नै लिएको थियो, तर जब अहिले आएर हेर्ने हो भने फेरि त्यसलाई सामान्य लिएको स्थितिहरू छन् हैन। जस्तो यहाँले भन्दै गर्दाखेरि नागरिकता नपाएर, लालपुर्जा नभएर, अथवा पहिचान खुल्ने कागजपत्र नभएर पनि राहत नपाएको, ज्येष्ठ नागरिकहरूले सुविधा नपाएको, एउटा भनौँ न एउटा असहाय वर्गहरूले त्यस्तो अप्ठ्यारो भोगिरहेको अवस्था त धेरै पाइन्छ नि त। त्यो थियो पनि हैन। अनि वडा कार्यालय र नगरपालिकामा गएर घेराउ पनि गर्नु परेको स्थिति थियो। हाम्रो कपिलवस्तुको दिदीहरूले उहाँले त्यस्तो गर्नुभयो हैन। त्यसै गरेर नवलपुरमा केही कामहरु त्यसरी नै गर्नुपर्ने स्थितिहरु भयो हैन। यो नदिएको के सहयोग छ, वडामा छ, नगरपालिकामा छ, तर बस्तीमा नदिएको स्थितिमा चाहिँ उहाँहरूले चाहिँ गएर चाहिँ घेराउ नै गर्नु पर्यो हैन नगरपालिका। अनि बल्ल उहाँहरूले चाहिँ सपोर्ट पाउनु भएको स्थिति पनि छ। काठमाडौँ उपत्यका भित्रका बस्तीहरू, सुकुम्बासी बस्तीहरू र बाहिर उपत्यका बाहिरका जिल्लाका सुकुम्बासी बस्तीहरूको समस्याहरू के छन्? सुकुम्बासी बस्तीको समस्या त एकदमै विकरालै छ। अब कोभिड स्पेसिफिक भएको कारणले गर्दाखेरि चाहिँ बाहिर जिल्लाको सुकुम्बासी बस्तीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरू संक्रमणको हिसाबले उहाँहरू बाहिरको देशबाट फर्केर आउनु भएकोहरू धेरै हुनुहुन्छ। जस्तो विशेष गरेर इन्डियाबाट फर्केर आउनु हुनेहरू जो चाहिँ संक्रमित हुन सक्ने चाहिँ प्रबल सम्भावनाहरू रहेका व्यक्तिहरू हुनुहुन्थ्यो हैन। उहाँहरूलाई चाहिँ घरभित्रै बस्नुपर्ने स्थिति, उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा चाहिँ कतै राख्न क्वारेन्टाइनको हिसाबले चाहिँ कुन जुन खालको सुविधाहरू वडा र नगरमा हुनुपर्थ्यो त्यो खालको स्थितिहरू छैन। त्यो बाहिर जिल्ला मात्र हैन, काठमाडौँमा पनि छैन हैन। केही गरी कोही संक्रमित भइहाल्यो भनेदेखि चाहिँ कहाँ बस्ने त भन्दाखेरि त्यही घरमा बस्ने, त्यही शौचालय प्रयोग गर्ने भनेपछि अरू व्यक्तिहरूलाई भन्दा बस्तीभित्रको व्यक्तिहरूलाई संक्रमण छिटो सर्न सक्ने सम्भावनाहरू देखिने भयो। किनभने एउटै घरमा दुईटा कोठा तीनटा कोठामा चाहिँ 5 जना 6 जना 7 जना मान्छेहरू चाहिँ बस्नु परेको स्थिति, चाहे त्यो संक्रमित होस् चाहे संक्रमित नहोस् हैन, त्यसरी बस्नु परेको स्थिति छ भनेपछि संक्रमित भइसकेपछि त त्यो संक्रमण त्यो परिवारभरिका व्यक्तिहरूलाई सर्ने चाहिँ सम्भावनाहरू त बढ्ने भयो। यो खालको समस्याहरू चाहिँ बस्तीमा देखिन्छ। अब एउटा घरमा संक्रमण देखियो अर्को घरसँगै टाँसिएको छ हैन। तपाईको 2 मिटरको दूरी हामीले जति भने तापनि त्यो साँच्चै नै भन्ने हो भने बस्तीभित्र 2 मिटरको दूरीको हिसाबले बस्न सकिने स्थितिहरू पनि छैन। र त्यति हुँदै पनि कसरी सुरक्षित हुने, मास्क लगाएर सेनिटाइजर लगाएर हात बेला बेलामा धोएर एकले अर्कासँग चाहिँ अलिकति सकेसम्म दूरी चाहिँ राखेर बस्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामीले सचेतना त फैलाइरहेका छौँ। तर भौगोलिक परिस्थिति अनुसार चाहिँ हैन, भौतिक संरचनाको हिसाबले हेरिरहँदाखेरि चाहिँ सुकुम्बासी बस्तीभित्रका व्यक्तिहरू साँच्चै नै चाहेर पनि दूरी कायम गर्नको लागि चाहिँ कठिनाई भएको स्थिति छ। त्यही भएर प्रत्येक वडा कार्यालय नगरपालिका वरिपरि हैन, वडा कार्यालय वरिपरि चाहिँ क्वारेन्टाइनको व्यवस्थाहरू हैन चाहिँ हुनुपर्छ। हाम्रो जस्तो बस्तीमा होम आइसोलेसनको कन्सेप्टले पनि खास काम चाहिँ गर्दैन खासमा भन्ने नै हो। जस्तो यस्ता बस्तीहरू धेरै भएको ठाउँहरूमा तराई मधेस पनि हामी यस्ता बस्तीहरू धेरै भेट्न सक्छौँ। काठमाडौँ उपत्यकाभित्र पनि देखिन्छ, आसपासका क्षेत्रहरूमा पनि देखिएको छ, विभिन्न जिल्लाहरूमा पनि देखिएको छ नि। यस्तो ठाउँहरूमा यस्ता बस्तीहरूमा चाहिँ सामुदायिक एउटा चाहिँ आइसोलेसन सेन्टरहरू, क्वारेन्टाइन स्थलहरू बनाइदियो भनेदेखि कमसेकम सुरक्षित हुन सकिन्छ होइन। एकदमै त्यो केही नगरले गर्यो। जस्तो बुढानीकण्ठ नगरपालिकाले आइसोलेसन केन्द्रहरू स्थापना गर्यो हैन। हामीले पनि केही सहयोगहरू गर्यौं त्यसमा। महिला एकता समाजले पनि वडा नम्बर 10 मा हामीले एउटा आइसोलेसन केन्द्र नगरपालिकासँगैको साझेदारीमा हामीले गरेका छौं हैन। अब सबै ठाउँमा त हामीले पनि सकिरहेको स्थिति छैन, तर प्रत्येक वडाले चाहिँ यो कुरा चाहिँ एउटा ध्यानमा दिनुपर्ने स्थितिहरू चाहिँ देखिन्छ। जस्तो तपाईले भन्दै गर्दा एउटा विषय चाहिँ अर्को एउटा विषय पनि महत्त्वपूर्ण हुन सक्छ कि अहिले विशेष गरेर महिलाहरू बढी समस्यामा परेका छन् र भनौँ शिशुहरू, साना शिशुहरू, बच्चालाई दुध खुवाइरहेका आमाहरू हैन, गर्भवती महिलाहरू र विशेष गरेर अझ अनौपचारिक क्षेत्रमा काम गरेका श्रमिकहरूको अवस्था झन् बढी पीडादायी छ। यसको मतलब एकदमै अस्पतालमा यो समयमा डेलिभरी गर्न जाने व्यक्तिहरूलाई पनि कठिनाई भएको छ हैन। हाम्रो यो भन्दा अघिल्लो पटकको समयमा त एकजना बहिनीले घरमै नै डेलिभरी गर्नु परेको स्थिति थियो हैन। यो एकदमै कडा लकडाउन भएको समयको बेलामा एकदमै गाह्रो भएको थियो। उहाँ चाहिँ 18 वर्षको हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो घरमा नै बच्चा जन्माउनु भयो। केही गरी सिजरिङ गर्नु परेको स्थिति थियो भनेदेखि त उहाँको त बाँच्न सक्ने सम्भावना थिएन नि त हैन। हुन त उहाँको नर्मल डेलिभरी नै भयो, तर यदि सिजरिङ गर्नु परेको स्थिति थियो भने त सम्भावना थिएन। भने यस्तो खालको समस्याहरू छ। अर्को भनेको पौष्टिक आहारको समस्याहरू छ के हैन। उहाँहरूलाई चाहिँ अब घरमा चामल दालै त जुटाउन गाह्रो छ भनेपछि अलिकति ताकतीला खानेकुरा यस्तो व्यक्तिहरूले खाउन त भन्दाखेरि चाहिँ त्यो खालको परिस्थिति पनि छैन हैन। तर त्यो समयमा हामीले केही समय चाहिँ सहायता गर्न सक्यौं, तर त्यसलाई निरन्तर गर्नको लागि चाहिँ हामी जस्तो संघ संस्थाले पनि निरन्तर गर्न चाहिँ कठिनाई भएको स्थिति छ। भगवतजी, अर्को एउटा विषय यस्तो अवस्थामा खाद्यान्नको आपूर्ति हुन सक्दैन, बालबालिकाहरू कुपोषणको शिकार हुन सक्छन्, विद्यालय जान सक्ने अवस्था छैन, अनलाइन कक्षाहरू प्रभावकारी हुन सक्दैनन्। विशेष गरी सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयका बालबालिकाहरूको अवस्था के देख्नुभएको छ? यस्ता बालबालिकाहरूलाई कसरी सहयोग गर्न सकिन्छ राज्यले अथवा केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय तहले? यस्तो छ। अब अनलाइन भनौँ न एउटा सामुदायिक विद्यालयमा अनलाइन सेवाको कुराहरू हामीले जति सहज रूपमा गरे पनि त्यो सम्भव एकदमै कम छ हैन। सबैजनासँग एन्ड्रोइड मोबाइल हुन्छन् भन्ने छैन, इभन सबैजनासँग मोबाइल हुन्छन् नै भन्ने पनि छैन हैन। तर केही विद्यालयले राम्रो अभ्यास पनि गरेको मैले पछिल्लो समयमा पाएँ, त्यो अभ्यास हामीले अन्ततिर पनि अप्लाई गर्न सक्यौँ भने राम्रो हुन्छ कि भन्ने लागेको जस्तो हो। जोसँग चाहिँ मोबाइलहरू छैन उहाँहरूलाई चाहिँ नजिक नजिकको सेन्टरहरूमा चाहिँ टिचरहरूले गएर चाहिँ पाँच सातजनाको समूहमा सुरक्षा अपनाएर चाहिँ अध्ययन गराउन सक्ने एउटा वातावरण त्यो पनि हुन सक्ने हुन्छ हैन। अर्को चाहिँ जहाँ चाहिँ आफ्नो विद्यार्थीहरू धेरै छन् म्यापिङ गर्दाखेरि त्यो एरियामा चाहिँ हामीले वाइफाईको कनेक्सन पनि विद्यालयले गराउन सक्ने खालको एउटा परिस्थिति बनाउनु पर्ने हुन्छ होला जस्तो लाग्छ मलाई हैन। जस्तो हामीले पनि गर्यौं केही कामहरू त्यस्तो तर जहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू धेरै हुनुहुन्छ उहाँलाई त्यो एरियामा चाहिँ हामीले वाइफाई कनेक्सन प्रोवाइड गरेर पनि हामीले केही कामहरू चाहिँ गर्यौं, जोसँग चाहिँ एउटा दुईजना तीनजना मिलेर अध्ययन गर्न सकिने खालको एउटा वातावरण भएको क्षेत्रहरूमा हैन। तर त्यो सबै ठाउँमा त्यो सम्भव चाहिँ छैन। त्यसैले एउटा विकल्पले बालबालिकाको अवस्था यो देख्यौं, ज्येष्ठ नागरिकहरू वृद्ध बुवा आमाहरूको अवस्था कस्तो पाउनु भएको छ अथवा अपाङ्ग व्यक्तिहरू हैन त्यस्ता व्यक्तिहरूको अवस्था के पाउनु भएको छ र शारीरिक रूपमा असहाय व्यक्तिहरू उहाँहरू अझ बढी जोखिममा हुनुहुन्छ। विशेष गरेर ज्येष्ठ नागरिक हैन अझ बस्तीभित्र तपाईको दमको रोगी भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई त झन् कठिन छ। यदि परिवारभित्र कोही एकजनालाई कोभिड देखिहाल्यो भने उहाँहरूलाई छिटो सर्ने सम्भावना छ नि त। तर भौतिक संरचनाको कारणले गर्दाखेरि उहाँहरूलाई सेपरेट कतै राख्न सक्ने स्थिति पनि छैन नि त ज्येष्ठ नागरिकहरूलाई हैन। अब पौष्टिक आहारहरूले चाहिँ उहाँहरूको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति सहज रूपमा चाहिँ उहाँलाई बस्न सकिने खान सकिने बस्न सकिने खालको एउटा वातावरण बनाऊ भन्दाखेरि पनि त्यो खालको परिस्थिति पनि छैन। किनभने छाक टार्न पनि गाह्रो भएको परिवारहरूले कसरी चाहिँ अब पौष्टिक आहारहरू खान दिने भन्ने खालको कुराहरू छन्। यी समस्याहरू अझै पनि छ ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ यस्तो खालको समस्याहरू हाम्रो बस्तीमा अझै पनि देखिएको छ। झन् बढी जोखिम र झन् बढी समस्या छ भन्दै गर्दा अन्त्यमा तपाईँ नेपाल महिला एकता समाज तर्फबाट के भन्नुहुन्छ? गत वर्ष तपाईँले धेरै काम गर्नुभएको रहेछ, यो वर्ष पनि कोभिडको लहर चलिरहेको छ, दोस्रो लहर झन् बढी काम गर्नुपर्ने अवस्था छ हैन। अब हामी नेपाल महिला एकता समाज चाहिँ अघिल्लो पटकको सिकाइलाई पनि लिँदै हैन अझै पनि केही आवश्यकता परेका परिवारहरूसँग हामी चाहिँ पुग्ने कि भन्ने खालको कुराहरू छ। जहाँसम्म हामी महिला एकता समाजले सहयोग गर्न सक्छौँ सहयोग गर्ने हैन, चाहे त्यो राहत होस् चाहे त्यो स्वास्थ्य सुविधा होस् चाहे त्यो गर्भवती सुत्केरीलाई सहयोग होस् हैन। तर यदि कुनै पनि खालको सहयोगहरू हाम्रो मार्फतबाट पनि जान कठिनाइ भयो भने हाम्रो अन्तिम बिन्दु भनेको त स्थानीय सरकार नै हो, जहाँ हामी दबावमूलक हिसाबले टोल समुदाय र हामी महिला एकता समाज आफै पनि हामी त्यसरी चाहिँ जोडिन चाहिँ जाँदैछौँ। त्यो नै चाहिँ नेपाल महिला एकता समाजले सोचेको अर्को योजना रहेको छ हाम्रो। हस्त, यहाँको महत्त्वपूर्ण समय अनुभव र विचारको लागि धन्यवाद भगवतीजी। हस् धन्यवाद, मलाई पनि यहाँ आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्त, हामीसँग जोडिनु भएको थियो नेपाल महिला एकता समाजकी कार्यकारी निर्देशक भगवती अधिकारी। हो, कोभिडको जोखिममा ज्येष्ठ नागरिकहरू बालबालिकाहरू श्रमिक महिला अथवा एउटा चाहिँ घरायसी जीवनमा काम गरिरहेका विभिन्न व्यक्तिहरू बढी मारमा परेका छन्। श्रमिक मजदुरहरूले रोजगारी गुमाएको अवस्था छ। यस्तो बेलामा स्थानीयपालिकाहरू स्थानीय सरकारहरू बढी जिम्मेवार हुनुपर्छ। केन्द्र सरकारले पनि बढी जिम्मेवारी लिन आवश्यक छ। स्थानीय तहका सरकारले कमसेकम आफ्ना स्थानीय तहमा वडामा गएर निगरानी बढाउने हो, पहिचान गर्ने हो भने दैनिक अत्यावश्यक वस्तुको आपूर्ति सेवा औषधि त्यसरी स्वास्थ्य सेवा पनि सुलभ हुनसक्छ। नत्र भने यी वर्ग बढी जोखिममा पर्न सक्छन्। कोभिडको जोखिममा पर्न सक्ने वर्गलाई उद्धार गरौँ स्थानीय निकायहरू स्थानीय सरकारको तर्फबाट भन्ने पनि कुरा राख्नुभएको छ। यसको लागि पनि यहाँलाई धन्यवाद। आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।